वेलकम ब्याक टु आवर लर्निङ प्लेटफर्म, दिस इज टिसिटी। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास टेनको लागि फेरि पनि अर्को भिडियो लिएर आइसकेका छौँ, जुन चाहिँ अप्सनल म्याथको हाइट एन्ड डिस्टेन्सको लागि बेस हुनेछ। र आजको यस भिडियो अब म ढिला नरिकन स्टार्ट गर्न जाँदैछु है त। र मैले यो भिडियो हेरिँदैछ भने मैले के एउटा कुरा के सजेस्ट गरेँ त भन्दाखेरि, यो भिडियो हेर्दाखेरि क्वालिटी चाहिँ एडभान्स क्वालिटी 1080p हेरौँ है त, किन भन्दाखेरि यहाँ लेखिएको कुराहरू केरेमेट केरेमेट अथवा नबुझिन सकिन्छ भनेर है त। सो भिडियो हेर्दाखेरि चाहिँ अलिकति एडभान्स क्वालिटी चाहिँ बढाएर हेरौँ है त। अब हामी धेरै कुरा नगरिकन डाइरेक्ट हामी क्वेसन सल्भ गर्नतर्फ लाग्छौँ। र क्वेसनहरू गर्दै गर्दाखेरि आजको यस भिडियो चाहिँ हाम्रो क्वेसन नम्बर 7 डीदेखि स्टार्ट हुन्छ है त। योभन्दा प्रिभियस भिडियोमा हामीले क्वेसन नम्बर 7 सीसम्म इन्डप गरिसकेका थियौँ भने आजको यस भिडियो क्वेसन नम्बर 7 डीदेखि स्टार्ट हुँदैछ। र क्वेसन नम्बर 7 डीले के भनिरहेछ यहाँ हेरौँ है त। यहाँ हेरौँ, अ गर्ल अफ हाइट 1.6 मिटर स्टेन्ड एट अ डिस्टेन्स अफ 4.68 मिटर फ्रम अ ल्याम्प पोस्ट एन्ड इट इज अब्जर्भ द्याट हर स्याडो इज 2.88 मिटर लङ। फाइन द हाइट अफ द ल्याम्प पोस्ट। यहाँनिर के भनिरहेको छ त भन्दाखेरि, अथवा यहाँनिर के दिएको छ त भन्दाखेरि, दुईवटा कन्डिसन दिएको छ। जस्तै एउटा गर्लको हाइटको कन्डिसन दिएको छ, र अर्को भनेको उसले यति डिस्टेन्स हिँडेर यतिमा उभिँदाखेरि त्यतिमा उभिँदै गर्दाखेरि उसको स्याडो चाहिँ यति मिटर लङ भएको छ भनेर यति कन्डिसन दिएको छन्। यहाँनिर न एङ्गल अफ डिप्रेसन न एङ्गल अफ एलिभेसन कुनै पनि दिएको छैन, र पनि हामीले के गरिराख्नुपर्छ अथवा के गर्नुपर्नेछ, यहाँ हाइट अफ दि ल्याम्प पोस्ट फाइन गर्नुपर्नेछ। र यस्तो क्वेसन गर्दाखेरि कसरी हामीले सल्भ गर्ने अथवा कस्तो टेक्निक छ त यसको लागि हामी हेरौँ है त। यसको लागि सबैभन्दा सुरुमा हामी ल्याङ्ग्वेज पोर्सन हेरिहालौँ है त। अब यहाँनिर हेरौँ है त, क्वेसन नम्बर 7 डीको लागि ल्याङ्ग्वेजमा मैले लेखिसकेको छु ढिलो हुन्छ भनेर। जस्ट हामीले ल्याङ्ग्वेजमा के लेख्ने त भन्दाखेरि केलाई नाम दिने हो क्या, जस्तै टावरको नाम के लेख्ने हो अथवा ल्याम्प पोस्टलाई चाहिँ हामीले के नाम दिने हो र हाइट के सपोज गर्ने हो, यही कुरामा भर पर्ने हो क्या। जस्तै लेट एबी बी अ ल्याम्प पोस्ट, ल्याम्प पोस्टलाई चाहिँ मैले एबी मान्दे क्या। अब फिगरमा देखाउँदै गर्दा फेरि मैले डिरेक्टली त ल्याम्प पोस्ट यो हो र यो गल हो भनेर मैले देखाउन सक्दिनँ नि त। सपोज यहाँ ल्याङ्ग्वेजमा त हामीले लेख्नै पऱ्यो नि त, यसले चाहिँ ल्याम्प पोस्टलाई डिनोट गर्छ भने यसले चाहिँ अर्को पोललाई अथवा समथिङ एल्सलाई चाहिँ के गर्छ, डिनोट गर्छ भनेर हामीले यहाँनिर ल्याङ्ग्वेजमा त भनिदिनु पऱ्यो नि त, नभनिकन त कसरी थाहा हुन्छ त, हो कि नि त। सो त्यही भएर चाहिँ हामीले ल्याङ्ग्वेज पोर्सनलाई थोरै लेखेको छु। यो ल्याङ्ग्वेज तपाईँहरूले आफै सिम्पल वेमा लेख्न सकिन्छ, लेट एबी बी अ ल्याम्प पोस्ट, ल्याम्प पोस्टलाई चाहिँ एबी मानियो, अब फाइट एक्स मिटर, ल्याम्प पोस्ट छ अरे, ल्याम्प पोस्टको हाइट त हामीलाई थाहा छैन भने हामीले एक्स चाहिँ लेट गऱ्यो कि यहीँनिर हामीले मिलाएर लेखिदिएको एक्स मिटर। एन्ड गर्ल सिडी अफ हाइट भन्न खोजेको, गर्ल्स अरे जुन चाहिँ सिडी हो अफ हाइट 1.6 मिटर, यो चाहिँ क्वेसनमै मेन्सन गरिसकेको छ। स्ट्यान्ड एट अ डिस्टेन्स अफ 4.68 मिटर फ्रम अ ल्याम्प पोस्ट, यो पनि क्वेसनकै थोरै ल्याङ्ग्वेज पर्सन हो कि अन्त क्वेसनमै यही दिइरहेछ। एन्ड डी बी द स्याडो अफ गर्ल, र डी चाहिँ के मानिएको छ त भन्दाखेरि स्याडो अफ गर्ल भनेर हामीले जस्ट यहाँनिर ल्याङ्ग्वेजमा लेखेका छौँ। अब यदि त्यसो हो भने हामीले अब यहाँनिर फिगर बनाऊँ न त। फिगर बनाउँदै गर्दाखेरि सपोज यो ए र बीलाई चाहिँ हामीले के मानिरहेछौँ त भन्दाखेरि यो ल्याम्प पोस्ट हो। ल्याम्प पोस्टदेखि हेरौँ है, ल्याम्प पोस्टदेखि हेरौँ है 4.68 मिटर चाहिँ एउटा 4.68 मिटरको दुरीमा चाहिँ एउटा एकजना गर्ल छ अरे, जसको हाइट चाहिँ 1.6 मिटर छ, र गर्ललाई हामीले सिडी मानेका छौँ, सी र डी मानेका छौँ गर्लको हाइटलाई, र यो कति हाइटको छ 1.6 मिटरको। अनि त्यसै गरेर यो गर्ल सिडी हुँदै गर्दा फेरि उसको यहाँनिर के अब्जर्भ गरियो अरे त भन्दाखेरि, उसको स्याडो चाहिँ हामीलाई कति दिएको छ त भन्दाखेरि 2.88 मिटर लङ स्याडो फर्म भएको अब्जर्भ गरियो अरे। र यस्तो क्वेसनमा जहिले पनि स्याडो यतै भन्छ है त। सो स्याडो बनाउँदाखेरि अब यहाँनिर हेरौँ है त, स्याडो चाहिँ हाम्रो यो गर्लको स्याडो चाहिँ स्याडोलाई हामीले के मानेका छौँ, डी र ई, डीदेखि ईसम्मको पोइन्टलाई स्याडो मानेका छौँ, र स्याडो चाहिँ कति मिटरको फर्म भयो अरे त भन्दाखेरि सिम्पली 2.88 मिटरको फर्म भयो अरे। र यो जुन यो हाम्रो ल्याम्प पोस्ट छ, ल्याम्प पोस्टदेखि कतिको दुरीमा गर्ल स्ट्यान्ड गरिरहेको छ त भन्दाखेरि सिम्पली 4.68 मिटरको दुरीमा। र अब यहाँनिरबाट यसरी फिगर यसरी यस्तो बनाइछ नि फिगर यहाँहरूमै त, यहाँहरूमै यसको लागि अलिकति यहाँ मिलेन हो, हेरौँ है सिम्पली यसलाई अझै तन्काइदिउँ है त, केही फरक पर्दैन, अलिक मिलाएर लेखौँ है, यो अलिक ठुलै मैले बनाइदिएँ, हेरौँ है अलिक तन्काएर लेखौँ है त। यहाँनिर हेरौँ है त,
यो फिगर चाहिँ यस्तो भयो, यो पोइन्टलाई चाहिँ यी बनाऊ है त यो, किनकि यहाँनिर अलिक मिलेन कि, यसरी जोइन गराउनु पर्छ क्या हामीले यस्तो फिगरलाई। अब यो जोइन गराउँदै गर्दा फेरि यत्रो यत्रो ट्रेङ्गल बनाउनु, र यहाँनिर लेख्दिनँ, यहाँनिर लेखौँ है त, यहाँनिर के लेख्ने त भन्दाखेरि लेट सी सी लेट सी रुमे सी प्रोड्युस प्रोड्युस टु होइन हेरौँ है, लेट सी यहाँनिर हेरौँ है, थोरै म ल्याङ्ग्वेजमा मिलाएर लेखिहाल्छु है त, यहाँनिर हेरौँ है, थोरै मैले ल्याङ्ग्वेजमा लेखिसकेको छु, लेट सी प्रोड्युस हेरौँ है, लेट पोइन्ट सी भन्दा राम्रो है अझै, लेट पोइन्ट सी जुन यो पोइन्ट सी छ यसलाई चाहिँ प्रोड्युस गरौँ अरे, प्रोड्युस भनेको तन्काम अथवा इलङ्गेट भनेर यहाँनिर कतै कतै देखिन्छ होला, प्रोड्युस भन्दा सिम्पल वेमा भनेको सीलाई चाहिँ सी भन्ने पोइन्टलाई अझै प्रोड्युस गऱ्यौँ अरे टु द पोइन्ट पी। अब टु द पोइन्ट पी हो तर पी चाहिँ कहाँनिर लाइ गर्छ अरे, एट एबी, एबी भन्ने ठाउँमा लागि गर्छ अथवा एबी भन्नेमा लागि गर्छ भने यो पी यहाँनिर सपोज गऱ्यौँ इन सच अ वे। अब अझै यहाँनिर भन्दा पनि मैले अब सीलाई त यसरी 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 जोइन गराउने हो कि, यसरी जोइन गराउने हो कि, यता पुरा र यता जोइन गराउने हो कि, यो चाहिँ ममा भर पर्छ अथवा यहाँ ल्याङ्ग्वेजमा भर पर्छ। अब इट एबी इन सच अ वे द्याट सिपी चाहिँ, सिपी चाहिँ जहिले पनि के होस् त, बीसँग चाहिँ प्यारल होस् अथवा प्यारालल हुने गरी चाहिँ यसलाई जोइन गराउनु पर्ने अरे। अब भनेको यो के हो त, स्ट्रेट लाइन, प्यारालल हुनु भनेको के हो त, स्ट्रेट लाइन हुनु हो कि नि त, हो यहाँनिर ठिटा फर्म भयो, यो पनि ठिटाइ नै फर्म भयो। यदि यो ठिटा वान सपोज गरेको थियो भने यो ठिटा वान नै हुन्छ, किन भन्दाखेरि वी नो द्याट दिस वान एन्ड दिस वान आर प्यारालल एन्ड दिस वान एन्ड दिस वान एङ्गल आर दि करस्पोन्डिङ एङ्गल राइट। सो अब यहाँनिर हेरौँ है त, यहाँनिर हेरौँ है त, यहाँनिर के हेर्न सकिन्छ त भन्दाखेरि सिम्पली यहाँ दिएको, यहाँनिर हामीलाई थाहा भएको कुराहरू लेखौँ है त, यो एक्स मिटर छ हामीलाई थाहा छ। सो सिम्पली यहाँनिर थाहा भएको कुराहरू लेखिदिइहालौँ है त, एबी भनेको एक्स मिटर भनेर हामीले लेट गरेको हो अघि, अनि सिडी भनेको 1.6 मिटर हो, यो 1.6 मिटर हो भने यो पनि 1.6 मिटर हो, यो 4.68 मिटर हो भने यो पनि 4.68 मिटर हो, किन भन्दाखेरि अपोजिट साइड अफ रेक्टेङ्गल राइट। अब यहाँहरूमै अनि यहाँनिर लेख्न सकिन्छ सिडी इज इक्वल्स टु 1.6 मिटर इज इक्वल्स टु बिपी हो, इज इक्वल्स टु बिपी, अनि त्यसै गरेर डिबी इक्वल्स टु सिपी इज इक्वल्स टु 4.68 मिटर, यति पनि भयो होइन। अब त्यस पछाडि अनि त्यस पछाडि अर्को दिएको छ डिई, डिई दिएको छ 2.88 मिटर दिएको छ। अब यहाँनिर लेख्ने हियर, अब यहाँनिर लेख्ने हियर इन, यो राइट एङ्गल ट्रायंगलमा हेरौँ त हामी, इन होइन यो होइन, मैले कुनमा हेरिदिन सक्छु त भन्दाखेरि सबैभन्दा सुरुमा यसमा हेरिदिउँ न, यो सानो यो एसिपीमा अथवा एपिसीमा हेरौँ है, इन राइट एङ्गल्ड एपिसी राइट एङ्गल ट्राइङ्गल एपिसीमा हेर्दै गर्दाखेरि एपिसीमा मैले हेऱ्यो भने टेन थिटा हेरौँ है, टेन थिटा बराबर थिटा मैले यो एङ्गल लिएँ भने, टेन थिटा यो लिएँ भने एपी बाई पिसी लेख्नु पऱ्यो कि परेन, एपी बाई पिसी, एपी बाई पिसी लेख्नु पऱ्यो, र टेन थिटा एज इट इज मैले राखेँ, एपी भनेको कति हो, एपीको ठाउँमा मैले के लेख्न सक्छु हेरौँ है, एपी मात्रै एपी थाहा पाउनु छ मलाई, एपीको ठाउँमा मैले एबी माइनस बिपी लेख्न सक्छु, जहाँनिर एबी चाहिँ कति छ, एक्स छ हेरौँ है, एबी एक्स हो, एबी माइनस बिपी नै के हो, एपी होइन, र यो पुरै एबीमा यहाँदेखि यहाँसम्मको लेन्थमा मैले यति घटाइदियो भने कति रहन्छ, एदेखि पीसम्म रहन्छ, भन्नुको मतलब एक्स माइनस बिपी, बिपीको ठाउँमा 1.6 मिटर राख्न पाइन्छ, भनेपछि एक्स माइनस 1.6 रहेछ, एक्स माइनस 1.6 है त, अनि त्यस पछाडि यहाँनिर हेरौँ पिसी कति छ, 4.68 यति लेख्न पाइयो नि, हो टेन थिटा यसलाई एउटा इक्वेसन वान मानौँ, र अर्को अर्को हेरौँ है, अर्कोमा हेरौँ है, इन राइट एङ्गल ट्राइङ्गल लेखौँ है, इन राइट एङ्गल ट्राइङ्गल यो ठुलो राइट एङ्गल ट्राइङ्गलमा हेरौँ त एबिई हेरौँ है, इन राइट एङ्गल ट्राइङ्गल एबिई भनेर यहाँ मेन्सन गरौँ, र टेन थिटा बराबर हेरौँ है, टेन थिटा यो थिटा मैले यो रिफरेन्स एङ्गल युज गरेँ भने एबी हेरौँ है, एबी बाई बिई, बिई है त, अब टेन थिटा छ नि यहाँहरू, मैले टेन थिटा किन लेखेको, थिटा थिटा म अहिले थाहा भइहाल्छ, एबी भनेको एक्स हो, र बीदेखि ईसम्मको डिस्टेन्स भनेको यो प्लस यो हो कि होइन त, 4.68 प्लस 2.88 यो भनेको कति हुन्छ, डाइरेक्ट यहाँ बी लेखिदिन मिल्छ, 2.88 प्लस 4.68 भनेको 7.56 हो, 7.56 हो। अब यहाँहरूमै टेन थिटाको भ्यालु इक्वेसन वानमा, यहाँहरूमा त टेन थिटाको भ्यालु इक्वेसन वानमा यति छ, अब यहाँहरूमै यति छ भने
टेन थीटा को भ्यालु यहाँ ये क्यों भादा फिर यह टेन थीटा और टेन थीटा इक्वल हो बिकज थीटा थीटा इक्वल हो यहाँ यह तो टेन को ट्रिगोनोमेट्रिक रेसिओ मात्र हो ट्रिगोनोमेट्रिक रेसिओ मात्र हो थीटा दुईटे थीटा इक्वल है क्यों भादा फिर सींस दे आर प्यारालल राइट सो अथवा यहाँ लेखिद सकता यहाँ हर में यहाँ लेखने अर्क पेज में हमी हर में थोड़े ये यो र यो इक्वेट गरेको थोड़े हमें अर्क पेज में हेदम हाई तो यहाँ पैला सब भाई सुरू में इक्वेट कर दी यहाँ में टेन थीटा को ठाव में अब यो राख्न पाउँछु मैं एक्स माइनस 1.6 बाई 4.68 इक्वल टू 7.56 यो राख्न सक्छु यसलाई अर्क पेज में हेरम हाई तो हमें अलग राम्ररी है तो हाम्रो नेक्स्ट स्टेप भनेको यो थियो अहिलेको स्टेप यो बराबर यो थियो यो त हामीले जस्ट अहिलेकै कपी मात्र गरेको र यो बराबर हामीले यो निकालेका थियौँ यो कसरी आएको थियो त भन्दाखेरि फ्रम वान बाट हामीले वान को वान बाट चाहिँ हामीले जुन टेन थीटा को भ्यालु एक्सचेन्ज गर्दाखेरि यो पाएको हो र किन पाइयो त किन भन्दाखेरि यो एंगल र यो एंगल इक्वल छ भन्न खोजेको यो टेन थीटा र यो टेन थीटा इक्वल छ त्यही भएर इक्वल को इक्वल इक्वल भ्यालु राखेको मात्र यो इक्वेट मात्र गरेको अब त्यस पछाडि अब यहाँनिर हेरौँ है त यो क्रस मल्टिप्लाई गरौँ क्रस मल्टिप्लाई गर्दा फेरि के हुन्छ यहाँहरूमै त अब हेरौँ एक्स माइनस 1.6 ले 7.56 इक्वल टू 4.68 इंटू एक्स को एक्स भयो अब हेरौँ यसले यता गर्दा 7.56x माइनस 1.6 हेरौँ 1.6 इंटू 7.56 गर्दा फेरि 12.10 आउँछ इज इक्वल्स टू 4.68x अब यसलाई यता र यसलाई उता लगिदिउँ है त 7.56x माइनस 4.68x इज इक्वल्स टू 12.10 अब यतिमा यति घटाउँदा फेरि यहाँहरूमा त 7.56 माइनस 4.68 गर्दा फेरि 2.88 आउँछ इक्वल्स टू एक्स है यहाँ चाहिँ एक्स हो 12.10 हो डिवाइडेड बाई हेरौँ एक्स इजिकल्स टू 12.10 डिवाइडेड बाई 2.88 यतिले गर्दा फेरि कति आउँदो रहेछ हेरौँ है त 12.10 डिवाइडेड बाई 2.88 गर्दा फेरि 4.20 आउँछ एक्स इजिकल्स टू 4.20 के हो त अर 4.20 अथवा यसको ठाउँमा 0 लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ देयरफर यति मिटर एक्स इज इक्वल्स टू 4.2 अथवा 20 यो 20 भन्नु अथवा 2 भन्नु एउटै हो त सिम्पली कति रहेछ एक्स भन्नु नै के रहेछ त हाइट अफ द ल्याम्प पोस्ट कति आउनु हो त 4.2 मिटर आउनु हो अब त्यस पछाडि हामी नेक्स्ट क्वेसन नम्बर 8 जाउँ है त यहाँ हेर्न सकिन्छ क्वेसन नम्बर 8 यसले के भनिरहेको छ त भन्दाखेरि इफ अ टावर एन्ड अ फ्ल्याग स्टाफ फिक्स टु इट्स पोइन्ट सबटेन एङ्गल अफ 30° एन्ड 15° एट अ प्लेस अन द ग्राउन्ड 40 मिटर फ्रम द टावर हेरौँ है 40 मिटर फ्रम द टावर फाइन द हाइट छ नि अन द ग्राउन्ड 40 मिटर फ्रम द टावर भनिरहेको छ यहाँनिर के भनिरहेको छ त भन्दाखेरि इफ अ टावर एन्ड अ फ्ल्याग स्टप फिक्स टु इट्स टप सबटेन एङ्गल अफ 30° एन्ड 15° एट अ प्लेस अन द ग्राउन्ड फ्रम 40 मिटर फ्रम द टावर भनिरहेको छ त्यसो भने फाइन द हाइट अफ द फ्ल्याग स्टप भनिरहेको छ यसको लागि हेरौँ है त हामी यहाँहरूमै त क्वेसन नम्बर 8 लागि ल्याङ्ग्वेजमा लेख्नुपर्ने कुराहरू लेखिसकेका छौँ यहाँनिर के लेख्यौँ भन्दा फेरि लेट पिक्यु बी अ फ्ल्याग स्टप एन्ड क्युआर बी अ टावर एन्ड एस बी अ पोइन्ट 40 मिटर फ्रम द टावर भन्न खोजेको कुनै न कुनै यहाँनिर अहिले बुझौँला यो फ्ल्याग स्टप भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जहिले पनि यो एउटा टावर छ भने टावरमाथि चाहिँ के गरेको हुन्छ त भन्दाखेरि अडियाएको हुन्छ यो कुनै न कुनै फ्ल्याग यसलाई नै के भनिन्छ फ्ल्याग स्टप है त सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीले फाइन गर्नुपर्नेछ औ भनेपछि यहाँनिर हामीले पिक्युलाई चाहिँ फ्ल्याग स्टप मान्यौँ र क्युआरलाई चाहिँ के मान्यौँ त भन्दाखेरि सिम्पली टावर मान्यौँ त्यसो भने यसको लागि सबैभन्दा सुरुमा हामी हेरौँ है त यहाँनिर हेर्न सकिन्छ यहाँहरूमै यो हेरौँ पीदेखि यो जुन यो क्यु छ यसलाई चाहिँ हामीले फ्ल्याग स्टप मानौँ अरे सपोज यहाँनिर झन्डै बनाइदिँदा पनि हुन्छ यहाँ झन्डै बनाइदिँदा नि हुन्छ है त यो झन्डा अरे सपोज यो झन्डा पीदेखि क्यूसम्मको चाहिँ फ्ल्याग स्टप हो र यो हाइट कति छ हामीलाई थाहा छैन यसको हाइट निकाल्नु छ त्यसै गरेर क्यूदेखि आर चाहिँ के हो त बी अ टावर क्यूदेखि आर चाहिँ टावर हो र यो टावरदेखि 40 मिटरको डिस्टेन्स पर जाँदाखेरि एउटा पोइन्ट छ जुन पोइन्टलाई चाहिँ हामीले एस मानेका छौँ हो यो एस भन्ने पोइन्टमा टावर र हाम्रो फ्ल्याग स्टपले सबटेन एङ्गल चाहिँ सबटेन गर्छ अरे यो पोइन्टमा
यो 40 मिटर अवे फ्रम द टावर को जुन पॉइंट एस छ यो पॉइंट मा चाहिँ के गर्छ अरे त भन्दा फेरि एंगल सबटेन गर्छ अरे र सबटेन गर्दै गर्दा फेरि यानी र जति पनि दिएको छ 30 डिग्री र 15 डिग्री यो आफआफ्नो सबटेन गरेको यो जुन यो फ्ल्याग स्टपले 15 डिग्री मात्र ओन्ली 15 डिग्री मात्र सबटेन गर्छ सबटेन को केसमा ओन्ली भन्न खोजेको भन्न खोजेको यसरी बनाइछ यहाँहरुमै त यो क्यूआर त यो टावर हो यो टावरले यानी र एंगल सबटेन गरिराछ अरे अनि त्यसै गरेर यसले यो जुन यसले पनि के गरिराछ त सबटेन गरिराछ सबटेन यसले कति गरिराछ 30 डिग्री र यसले कति 15 डिग्री 15 डिग्री हेरौँ त यानी र हेरौँ यो जुन 15 डिग्री छ यो 30 डिग्री होल दिएको होइन सबटेन को केसमा त आफआफ्नो एंगल हुन्छ यदि टावरले यति डिग्री गरेको हो नि टावरको लागि मात्रै हो यो यदि यो फ्ल्याग स्टपले गरिराछ 15 डिग्री भने यो यसको लागि मात्रै हो यो कम्प्लिट एंगल हुँदैन यो सबटेन को केसमा हामीले बुझ्नु पर्यो अब यस्तो छ भने हामीले के गर्नु छ त भन्दा फेरि सिम्पली हामीले के गर्नु छ त भन्दा फेरि यो पीक्यू भन्ने फ्ल्याग स्टपको हाइट निकाल्नु छ यहाँनिर लेखिदिउँ यहाँनिर लेखौँ है त यहाँनिर लेखौँ यहाँनिर के दिएको छ त भन्दा फेरि आरएस बराबर 40 मिटर यसलाई हेरौँ है फ्ल्याग स्टपलाई एक्स मानिदिउँ हाइट अनि पीक्यू इज इक्वल्स टु एक्स मिटर लेट गरेको यसलाई अनि त्यसै गरेर क्युआरलाई वाई मानिदिउँ क्युआर इक्वल्स टु वाई मिटर से अथवा लेट जे लेखे नि भयो अनि त्यसै गरेर अनि यहाँनिर लेख्ने अर्कोमा के छ त भन्दाखेरि एङ्गल एसआरक्यू एङ्गल एसआरक्यू इज इक्वल्स टु 30 डिग्री एङ्गल पिएसक्यू पिएसक्यू इज इक्वल्स टु 15 डिग्री अब यस्तो केसमा के गरिन्छ त भन्दाखेरि यो र यो त सेपरेट छ यदि हामीले यो ट्रायंगलमा पुरै यो ट्रायंगल ठुलो पिआरएसमा हेर्ने हो भने त यहाँनिर हामीलाई त एङ्गल त के गर्नुपर्छ जोडेर हेर्नुपर्छ नि त यो ठुलो ट्रायंगलमा त किनकि यो दुइटै एङ्गल के हुन्छ त भन्दाखेरि यहाँनिर त सेटिस्फाई हुन्छ यो दुइटै एङ्गल चाहिँ यसकै यही ट्रायंगलको भनेपछि यो र यो पनि एकचोटि सपोज एड गरिदिउँ एङ्गल एसआरक्यू प्लस एङ्गल पिएसक्यू इक्वल्स टु कति हुन्छ त भन्दाखेरि 30 प्लस 15 भनेको 45 डिग्री हो कि यहाँनिर 45 डिग्री कति दिएको छ यहाँनिर त्यति नै दिएको होइन 30 डिग्री र हाम्रो 15 डिग्री 45 डिग्री यो प्लस यो एङ्गल भनेको पिएसआर हो एङ्गल पिएसआर डाइरेक्ट लेख्न सकिन्छ 45 डिग्री भनेर यति चाहिँ हामीले यहाँनिर जस्ट हामीले लेखेको मात्रै हो अब यहाँनिर हेरौँ अब यहाँनिर हामीले चाहिँ हाइट फाइन्ड गर्नेको फाइन्ड गर्छौँ है त अब यहाँनिर हेरौँ हियर इन राइट एङ्गल ट्रायङ्गल इन राइट एङ्गल ट्रायङ्गल सबैभन्दा सुरुमा यो सानोमा हेरौँ है त क्युआरएस इन क्युआरएसमा हेर्दाखेरि के पाइयो त भन्दाखेरि टेन थिटाको ठाउँमा डाइरेक्ट 30 डिग्री मैले हालेँ भने क्युआर क्युआर बाई आरएस लेख्न मिल्छ किन लेख्नुपर्छ यो बारम्बार मैले भिडियोहरूमा मैले भनिसकेको छु अब भनिराख्नु पर्दैन टेन 30 भनेको 1/√3 इज इक्वल्स टु क्युआर भनेको वाई छ अनि आरएस भनेको कति छ त 40 छ हो 40 छ अब हेरौँ है त यो भनेको सिम्पली 40 डिभाइडेड बाई रुट 3 भनेको के हो आयो त वाईको भ्यालु आयो यसलाई इक्वेसन 1 मानौँ अब त्यसै गरेर एगेन एगेन इन राइट एङ्गल ट्रायङ्गल पिआरएस पिआरएसमा हेर्दाखेरि 10 यो प्लस यो भनेको कति हो त 45 डिग्री 10 45 डिग्री यो प्लस यो किनकि यो त ठुलो ट्रायङ्गलमा त यो पुरै कम्प्लिट एङ्गल लिनु पऱ्यो नि त यो यति मात्रै लिएर भएन 15 मात्रै किनकि यो त पुरै छ भनेपछि 10 45 डिग्री बराबर चाहिँ के हुन्छ त भन्दाखेरि पिआर भनेको त यो त हाम्रो पर्पेन्डिकुलर पिआर बाई बेस आरएस अब 10 45 भनेको 1 इज इक्वल्स टु पिआर बाई आरएस भनेको कति छ 40 छ अब 41 छ 40 इज इक्वल्स टु पिआर के मिलेर बनाएको छ पिआर पीदेखि आरसम्मको लेन्थ कसरी बनाएको छ त भन्दाखेरि पिक्यू प्लस क्युआर क्यू भनेको के हो एक्स प्लस वाई मिलेर हेरौँ है त एक्स प्लस वाई अर हेरौँ है यहाँ 40 इज इक्वल्स टु एक्स दिएकै छ वाईको भ्यालु कति छ 40√3 यसरी दिइरहेछ अर यिनीहरूमै यसलाई यता ल्याइदिउँ त हामी 40-40√3 इक्वल्स टु एक्स अर हेरौँ अब यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि 40 डिभाइडेड बाई रुट 3 गर्दाखेरि 23.09 आउँछ एप्रोमेक्स भ्यालु यो फिक्समा छ यदि यो फिक्समा नहुने हो भने हेरौँ यदि फिक्समा नहुने हो भने यति आउँछ र यसलाई फिक्स टु गर्दाखेरि यति आउँछ
40 माइनस 23.09 इजिकल्स टू एक्स माइनस 40 गर्दा फेरि डाइरेक्ट 16.91 देयरफोर एक्स को भ्यालु कति आउँछ 16.91 16.91 आउनु नै के हो त एक्स को भ्यालु आउनु हो एक्स को भ्यालु भन्नु नै के हो त हाइट अफ द फ्ल्याग स्टप डाइरेक्ट आयो भनेपछि हेन्स द लास्टमा कन्क्लुजन लेख्ने हेन्स द हाइट अफ द फ्ल्याग स्टप इज एक्स इज इक्वल टु 16.91 मिटर भनेर लेखौँ है त अब त्यसै गरेर क्वेसन नम्बर 8 को बीमा जाउँ है त 8 को बी जस्ट अपोजिट रहेछ यहाँनिर हेरौँ यो 8 को बी मैले गरिराख्नुपर्छ जस्तो लाग्दैन अ भर्टिकल फ्ल्याग स्टप स्ट्यान्ड अन द टप अफ अ बिल्डिङ द हाइट अफ द फ्ल्याग स्टप एबभ द बिल्डिङ इज 6 मिटर भन्नु खोजेको फ्ल्याग स्टपको हाइट 6 मिटर दिइरहेछ अब यहाँनिर द एङ्गल्स अप्टेन बाई द बिल्डिङ एन्ड द फ्ल्याग स्टप एट अ पोइन्ट अन द लेभल ग्राउन्ड आर 30 डिग्री एन्ड 15 डिग्री रेस्पेक्टिभली भन्नु खोजेको यहाँनिर बिल्डिङले 30 डिग्री सप्टेन गर्दो रहेछ 15 डिग्री चाहिँ हाम्रो फ्ल्याग स्टपले सप्टेन गरिरहेछ एङ्गल अन्ली है त अन्ली सप्टेन एङ्गल भनेको एउटाको लागि मात्रै एङ्गल फिक्स एङ्गल हुने हो रेस्पेक्टिभली फाइन द हाइट अफ द बिल्डिङ भनिरहेछ यहाँनिर यस्तै कहानी हो यहाँनिर चाहिँ अब यसको हाइट दिइरहेछ 6 मिटर यसको हाइट थाहा छैन सपोज वाइ नै मानौँ र यो फ्ल्याग स्टपले यो बिल्डिङ भयो यो बिल्डिङमाथि फ्ल्याग स्टप अन द टप अफ द बिल्डिङ क्यू भनेको टप अफ द बिल्डिङ यसलाई बिल्डिङ मान्ने हो भने र बिल्डिङमाथि के छ त फ्ल्याग स्टप छ पिक्यू भन्ने फ्ल्याग स्टप छ जसको हाइट चाहिँ 6 मिटर छ र 6 मिटर हुँदै गर्दा फेरि पिक्यू भन्ने फ्ल्याग स्टपले टपदेखि जुन पोइन्ट छ यो भन्ने पोइन्टमा चाहिँ 15 डिग्री सप्टेन गर्छ भने यो क्युआर भन्ने टावरले चाहिँ 30 डिग्री सप्टेन गर्छ अरे हो कि अन्त एस भन्ने पोइन्टमा यसरी नै जाने हो सेम वेमा क्वेसन गर्ने हो यो दिएको छैन हामीलाई यो दिएको छैन यो मात्रै दिएको छ यो दिएको छ भने डाइरेक्ट अब यहाँनिर के लेख्न सकिन्छ त भन्दाखेरि डाइरेक्ट 10 यो प्लस यो त यो ठुलो राइट एङ्गल ट्राइङ्गलमा हेर्ने भने 10 45 डिग्री बराबर हेरौँ 10 45 डिग्री हेरौँ है 10 45 डिग्री बराबर 1 हुन्छ 1 डाइरेक्ट लेखेँ 1 इज इक्वल्स टु पिआर पिआर बाई आरएस हुन्छ अब आरएस बराबर पिआर हुने रहेछ तर अब पिआरको ठाउँमा 6 + y लेख्न मिल्छ आरएस इज इक्वल्स टु 6 + y हुन्छ यो एउटा केस आयो त्यसै गरेर अर्कोचोटि यो राइट एङ्गल ट्राइङ्गलमा हेर्ने कता न कता गर्दा फेरि वाईको भ्यालु डाइरेक्ट आइनिहाल्छ है त सो यसको लागि पनि आफै गरौँ है त 8 को बी आउँछ नै आउँछ 8 को क्वेसन नम्बर 8 को सीलाई हेरौँ है त यहाँ हेरौँ है त अब लास्ट क्वेसन 8 को सीमा हेरौँ है त 8 को सीले के भनिरहेछ त भन्दाखेरि अ मेन 2 मिटर्स हाई 2 मिटर अग्लो मेन चाहिँ स्ट्यान्डिङ अन द रोड इन फ्रन्ट अफ अ हाउस इन फ्रन्ट अफ अ हाउस भनेको हाउसको अगाडि चाहिँ रोडमा उभिरहेछ अरे र उसले के गर्यो अरे त भन्दाखेरि फाइन्स द एङ्गल अफ एलिभेसन अफ द टप अफ द हाउस एन्ड द विन्डोज टु बी 45 डिग्री र 30 डिग्री भन्नु खोजेको टपमा हेर्दा फेरि 45 डिग्रीको एङ्गल अफ एलिभेसन पायो भने विन्डो भन्न खोजेको बिल्डिङमा त काहीँ न काहीँ त कुनै न कुनै पोइन्टमा त अथवा घरमा त झ्याल हुने हो झ्यालमा ठ्याक्कै झ्यालको पोइन्टमा अब्जर्भ गर्दा फेरि 30 डिग्री पायो अरे रेस्पेक्टिभली भनिरहेछ नि त अब इफ द हाइट अफ द विन्डोज भन्न खोजेको हाइट अफ द विन्डो 12 मिटर फाइन द हाइट अफ द हाउस हाइट अफ द हाउस फाइन गर्नुपर्ने अरे यदि विन्डोसम्मको हाइट चाहिँ कति छ अरे 12 मिटर छ अरे भन्न खोजिरहेछ यसरी बुझ्नु पऱ्यो है क्वेसन फेरि विन्डोको हाइट भन्न खोजेको होइन यहाँनिर सिम्पली यहाँनिर तल बेसदेखि विन्डोसम्मको हाइट चाहिँ दिन खोजिरहेछ अथवा त्यहाँदेखि माथिको अथवा त्यहाँदेखि तलको जतैको सपोज गरे पनि हुन्छ अब त्यसको लागि हेरौँ है त यहाँनिर हेर्न सकिन्छ थोरै ल्याङ्ग्वेज पोर्सनलाई मैले लेखिसकेको छु लेट एबी बी यो हाउस एबीलाई चाहिँ मैले यो हाउस माने एन्ड पोइन्ट पी एट बी यो विन्डो भन्न खोजेको एबीमा कुनै न कुनै पोइन्ट पी हो पीलाई गर्छ अरे र पी भन्ने पोइन्ट चाहिँ के हो त विन्डो अरे अनि त्यसै गरेर डिई बी अ म्यान विथ 2 मिटर हाइट भनेर यहाँनिर सपोज हामीले यहाँनिर क्वेसनमै यताउता मेन्सन दिएको छ र यो ल्याङ्ग्वेज मिलाएर लेख्ने त हो केलाई नाम के दिएको हो बिल्डिङलाई नाम के दिएको हो विन्डो चाहिँ कहाँनिर छ र म्यानको हाइट कति हो यस्तै यस्तै मात्रै हामीले चाहिँ जस्ट लेट गरेको हो भनेपछि यहाँनिर हेरौँ है त यो एबी हेरौँ है यो एबी चाहिँ लु सपोज हाउस छ अरे र हाउस हुँदै गर्दाखेरि यो चाहिँ कुनै न कुनै पोइन्ट पी हो पी चाहिँ के हो त विन्डो हो र विन्डोदेखि बेससम्मको अथवा यहाँदेखि माथिसम्मको जुन हाइट सपोज गरे पनि हुन्छ है यहाँ दिए अनुसार र यहाँनिर कुनै न कुनै पोइन्ट छ अरे कुनै न कुनै पोइन्ट छ अरे जुन चाहिँ डी भन्ने पोइन्ट छ अरे यो चाहिँ रोडको पोइन्ट हो र डी पोइन्ट हुँदै गर्दाखेरि डिई चाहिँ के छ अरे त भन्दाखेरि मेनको हाइट छ अरे डिई चाहिँ के छ अरे त भन्दाखेरि एउटा मान्छेको के छ त हाइट छ अरे ठिक छ यो हाइट छ अरे यो चाहिँ के छ त भन्दाखेरि सिम्पली हाइट छ अरे अब हाइट हो भने अब यहाँनिर के भनिरहेछ त भन्दाखेरि यतिले सब्टेन्ड यति डिग्री अन बाई अब्जर्भिङ टपिक छैन यहाँ क्वेसन अलिकति राम्ररी रुमै त अ मेन 2 मिटर छ स्ट्यान्डिङ अन द रोड इन फ्रन्ट अफ अ हाउस फाइन्ड द एङ्गल्स अफ एलिभेसन अफ द टप अफ द हाउस यही नै हो
हाम्रो यही नि हो, 2 मिटर हाई अग्लो मान्छे छ र उसले अब्जर्भ गर्दै गर्दा, फेरि अब्जर्भ गर्ने भनेको त कहाँ, यहाँबाट अब्जर्भ गर्ने हो कि यहाँबाट अब्जर्भ गर्ने हो, यो कुरा हामीले थाहा हुनुपर्छ। द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड अब्जर्भेसन। यदि मिटर अग्लो मान्छे छ भने आँखाको लेभलबाट उसले अब्जर्भ गर्ने हो नि त। यो आँखाको लेभल, आँखाको अगाडि हेर्ने हो भने सिधा एउटा होरिजेन्टल लाइन बन्छ, स्ट्रेट लाइन बन्छ। यो स्ट्रेट लाइन हो, ठिक छ, यो स्ट्रेट लाइन हो। र यसले उता माथि अब्जर्भ गर्दै गर्दा फेरि टप अफ द बिल्डिङमा उसले अब्जर्भ गर्दा फेरि 45 डिग्री, कति डिग्री पाएको छ, 45 डिग्री पाएको छ। 45 डिग्री चाहिँ टप अफ द बिल्डिङमा अब्जर्भ गर्दा पाएको छ। र यो जुन यहाँदेखि यहाँसम्म अब्जर्भ गर्दा फेरि कति पाएको छ त भन्दा फेरि सिम्पली यहाँनिर चाहिँ 30 डिग्री, 30 डिग्री पाइरहेछ। यो पुरै 45 डिग्री हो। यहाँ सबटेन भनेको थियो भने चाहिँ यहाँ 45 मात्रै हुन्थ्यो, यहाँ 30 मात्रै हुन्थ्यो। तर यहाँनिर चाहिँ उसले के गरिरहेछ त, कुन एङ्गल ठुलो, यो कुरा हामीलाई थाहा हुनु पऱ्यो नि त। यो 45 डिग्री उसले अब्जर्भ गरिरहेछ, यो पुरै हो, यो 45 डिग्री हो, यो 30 डिग्री हो, यो यसको लागि। भनेपछि यो चाहिँ कुन पोइन्ट हो, ई भन्ने पोइन्ट हो। र यहाँहरूमै यसरी बनाउने हो क्या, ई ठिक छ। यो त बुझ्यो नि त, यहाँ त अब्जर्भेसन गर्ने, यहाँनिर छ आँखा, आँखाबाट अब्जर्भ गर्ने हो, यहाँदेखि अब्जर्भ गर्ने होइन नि त। यदि यहाँनिर फुटबाट अब्जर्भ गर्दा भनेको थियो भने पो हामीले यहाँनिर फुटमा बनाएको थियौँ, ठिक छ। भनेपछि यहाँनिर लेखिदिउँ, यहाँनिर लेखिदिउँ है त, लेट पोइन्टी प्रोड्युस टु पोइन्ट एफ एट एबी भनेर मैले यहाँनिर लेख्दै, इन सच अ वे, द्याट इएफ प्यारल टु बिडी भनेर यहाँनिर लेखिदिएको। यो र यो चाहिँ के छ, प्यारल छ। यसलाई चाहिँ मैले एफ भन्ने पोइन्टसम्म प्रोड्युस गरेँ, तन्काएँ, यताउता गरेँ। अब त्यसो भने यहाँनिर दिएको कुराहरू लेखौँ है त। यहाँनिर दिइरहेछ यहाँ हाइट अफ द मेन भनेको 2 मिटर छ अरे, र विन्डोदेखि तल अथवा विन्डोदेखि माथि कतै न कतै चाहिँ 12 मिटर्सको चाहिँ हाइट छ अरे। यहाँदेखि यहाँ माने नि भयो, यहाँदेखि यहाँ माने नि भयो, जतै मान्दा नि भयो। सपोज मैले के गरेँ त भन्दा फेरि, के गरिदिन्छु त भन्दा फेरि, सिम्पली मैले के गरिदिन्छु त भन्दा फेरि, यहाँदेखि यहाँसम्मको हाइट भन्दा पनि, यो हाइट भन्दा पनि मैले यो हाइट मान्दिएँ। सपोज यो हाइट चाहिँ कति छ अरे त भन्दा फेरि 12 मिटर छ अरे। 12 मिटर छ भने अब यहाँनिर लेखिदिउँ है त, यहाँनिर लेखिदिउँ डिई कति छ, हाम्रो भनेको 2 मिटर छ। अनि हाम्रो अरू अरू के दिएको छ, यो सबै कुराहरू लेखिहालौँ है त। यहाँहरूमै जस्ट दिएको कुरा र मैले केही कुराहरू लेखिसकेको छु, यो एङ्गलहरू दिएको कुराहरू एङ्गल लेखिहाल्छु। अब यहाँहरूमै इन राइट एङ्गल ट्राइङ्गल एइएफ, एइएफमा हेर्दाखेरि यो ठुलो राइट एङ्गल ट्राइङ्गलमा हेर्दाखेरि 10, यो त 45 डिग्री हो। अब 10 45 डिग्री कता छ, 10 45 डिग्री लिँदाखेरि एइएफ बाई एइएफ हुन्छ, किनकि पर्पेन्डिकुलर अपन बेस हो नि त। अब हेरौँ है, 10 45 भनेको 1, यो जस्ता तस्तै अब यहाँनिर लेख्न सक्यो, इएफ इक्वस टु एएफ, एएफ एएफ। र एएफको ठाउँमा मैले के लेख्न सक्छु त भन्दा फेरि, एएफको ठाउँमा मैले के लेखिदिन सक्छु त भन्दा फेरि, एएफको ठाउँमा 12 + PF हो, 12 + PF हो। किन हो, मैले भनिराख्नु पर्दैन, यसलाई इक्वेसन 1 माने। अब त्यसै गरेर एगेन इन राइट एङ्गल ट्राइङ्गल पिइएफमा हेरौँ है त, अगेन इन राइट एङ्गल ट्राइङ्गल पिइएफमा हेरौँ है, पिइएफमा हेर्दाखेरि 10 30 डिग्री हुन्छ। 10 30 डिग्री बराबर पिएफ, अपन एफई हो, एफई हो, हो कि अन्त हो, एफई हो। अब हेरौँ है, एफईको ठाउँमा के छ, अहिले अहिले हामी कुरा गर्छौँ यसको बारेमा। 10 30 डिग्री छ नि, यो 10 30 डिग्रीको ठाउँमा अब कति राख्न पाइयो, 1/√3 छ, 1/√3। अनि यो एफई इन्टु यता आउँदाखेरि 1 भयो, एफई इन्टु 1 भनेको एफई नै भयो, इक्वल्स टु पिएफ। अब यो यता हेरौँ है, यो यता जान्छ। अब एफईको ठाउँमा कति छ, 12 + PF फ्रम इक्वेसन 1, 12 + PF इक्वल्स टु यो √3 यता पिएफसँग गएर मल्टिप्लाई हुन्छ नि त, पिएफको पिएफ हो। अब हेरौँ है, यो 12 हो, 12 इक्वल्स टु √3 भनेको 1.73 राख्न पाइयो एप्रोमेक्स भ्यालु, पिएफ माइनस पिएफ गर्ने, 12 इज इक्वल टु यो गर्दाखेरि 0.73 PF, ओके नि त। अब हेरौँ है, 12 / 0.73 इक्वल्स टु पिएफ, हेरौँ है। अब यहाँनिर हेरौँ, 12 हेरौँ है त, 12 / 0.73 र फिक्स गर्दाखेरि 16.44 आउँछ। देयरफोर पिएफ भनेको कति आउने रहेछ, 16.44, पिएफ बराबर पीदेखि एफ भनेको 16.44 रहेछ, यति कुरा थाहा भयो। अब यहाँनिर लेख्ने, लास्टमा यता लेख्ने, सिन्स
ईडी इक्वल्स टु ईडी इज इक्वल्स टु बिएफ हो कि किन भन्दाखेरि अपोजिट साइड अफ राइट एंगल ट्रायंगल एंड एंड इक्वल्स टु यो कति हो 2 मिटर त 2 मिटर नै छ एंड एबी हेरौँ अब एबी इक्वल्स टु एबी बराबर के हो एपी एपी प्लस एबी बराबर है एबी निकाल्नको लागि एपी प्लस पीएफ पीएफ प्लस बीएफ गर्नु पर्यो ओके नि त किनकि होल पार्ट एक्जाम हो एबी लेंथ निकाल्नको लागि यो एदेखि पी को पार्ट पीदेखि एफ को पार्ट एफदेखि बी को पार्ट यति यति पार्ट प्लस गर्ने हो भने त यति आउँछ एएफ भनेपछि हेरौँ है एपी को भ्यालु कति छ एपी को भ्यालु कता छ हामीले निकालेको छौँ होला एपी को भ्यालु निकालेको छैन यहाँ देखै छ 12 छ 12 छ पीएफ को भ्यालु 16.44 आयो र बीएफ भनेको 2 छ अब हेरौँ है 12 मा हेरौँ है यति सबै जोड्दा फेरि कति आउँछ यहाँ हेरौँ है त यो गर्दाखेरि सिम्पली हाम्रो 30.44 आउँछ है त है त यहाँ हामीले यहाँनिर प्लस गर्दाखेरि कति आउने रहेछ 30.44 मिटर आउने रहेछ भनेपछि हेन्स द हाइट अफ द बिल्डिङ इक्वल्स टु यति गरौँ है त यहाँनिर हाम्रो हेरौँ है अब यो क्वेसनहरू गर्दै गर्दाखेरि कतै इरर आयो भने चाहिँ त्यसलाई कमेन्टमा भनौँ है त किन भन्दाखेरि हामीले थाहा पाइँदैन है त कहाँ इरर भइरहेछ यहाँनिर सपोज मैले यहाँनिर चाहिँ गडबड भए जस्तो लागिरहेछ एपीको ठाउँमा 12 भन्दा पनि पीदेखि बीसम्म चाहिँ 12 लिनुपर्छ जस्तो लागिरहेको थियो र पनि झ्यालदेखि माथि अथवा झ्यालदेखि तल झ्यालसम्मको पोइन्टको डिस्टेन्स यति छ भनिरहेछ अब यतैको लिँदा पनि हुन्छ नत्र एकचोटि यता लेखौँ है डिफ्रेन्सेस आयो भने चाहिँ यहाँ डिफ्रेन्स आउँछ फेरि यदि यो गर्दाखेरि यहाँ डिफ्रेन्स आयो भने हामीले यही लिनुपर्छ किन भन्दाखेरि बेसदेखि यहाँसम्मको हो भनेर हामीले अनुमान लाउन सकिन्छ नि त सो त्यही भएर है त सो एकचोटि योबाट पनि गरियो एकचोटि यहाँनिर बीदेखि पीसम्मको हाइट पनि 12 मान्ने यताको चाहिँ केही नमानिकन एकचोटि त्यसरी पनि ट्राई गरौँ है त एट लास्टमा मैले यो गर्दाखेरि चाहिँ यति नै आउँछ 100% यति नै हो यदि यो गर्दा डिफ्रेन्सेस आउँछ भने चाहिँ यहाँनिर यही यही युज गर्नुपर्छ है त यदि यो बराबर पनि त्यति नै यो बराबर